नमस्ते सम्पूर्णलाई गंगाफसल च्यानलमा स्वागत गर्न चाहन्छु आज फेरि हामी आइसकेका छौँ हजुर नयाँ भिडियोको साथमा र आज हामीले लिएका छौँ विशेष गरेर सेल रोटी मेरो फेभरेट अनि यहाँ छ कुखुराको मासुसँगै अन्डा राखेको यो भयो गोर्खे अचार अमिलो पिरो ट्वाक्क अनि यो छ दाल अनि यहाँ भयो खाना अनि आँप लिएका छौँ सलाद लिएका छौँ है टोटल्ली आज हाम्रो खानाको रूपमा रहेको परिकारहरू यही नै हो हजुर अब चाहिँ हामीले सुरुवात गर्नुभन्दा अगाडि भिडियोलाई लाइक गरिदिनु होला सेयर गरिदिनु होला यदि नयाँ भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरी लाइक पनि घन्टी प्रेस गर्न भन्ने नभुल्नु होला हजुर अब हामी सुरुवात गरौँ एकदमै तातो तातो खानुपर्छ है गर्मी जेसुकै होस् तर तातो चाहिँ खानुपर्छ है त्यो लेग पिस खानुपर्छ छिटो छिटो नारायण त्यो अन्डा त बिजोरी भइसक्यो त खोज्दिनु जानु नि एउटा जोडी खोज्न गएको त नि होइन ल अब सुरुवात गरिहालौँ है त मलाई चाहिँ एकदमै यो सबै सामानहरू बनाउँदाखेरि गर्मी भएको थियो खरो भएको थियो खाइदिए मलाई स्वाट्टै भइदिएको थियो ल त अचार राखौँ अचार राखौँ पहिला इलाउँ चम्चा यी तल भयो क्या हो ल म चाहिँ पहिला रोटी खान्छु फेभरेट को कोलाई सेलरोटी मन छ कमेन्ट बिलो है हजुर कमेन्ट बिलो जुठो नहाल्नु भने होडले र भात जहिले पनि खाइरहेको भएको र रोटी खानु क्या रोटी जहिले खाइरहेको हो डेली त हुँदैन नि त यो पुदिनाको यस्तो हार्ड छ कि यो चाहिँ एकदमै अर्ग्यानिक रहेछ हो पुदिना नि बिगासै हुन्छ अर्ग्यानिक कुनै हुँदैन नि त्यस्तो पिरो Thank you.
أنا هذا غورو باو، غورو غورو هذا، غورو أصلاً ما سبوي هذا غورو منه. كيما بيرو هاد تستا هو هو غني جوج هاد الماتش أنا أقول
لا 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 روتي هانو من النوع هاني راي لا تنسوا الاشتراك في القناة. Like.